ल अब सक्नु अरे दस मिनट छ है सात सात अब अब छ मिनटमा सकिहालौँ। 3,05,683 पैसा काम सुरु हुने मिति 81 महिना 19 काम सम्पन्न गर्नुपर्ने मिति 81 2 महिना 30 2 महिना 30 गति उपभोक्ता समिति अध्यक्ष सुभाष खवास सम्पूर्णलाई स्वस्थ बन्नको लागि यसले ठुलो टुवा पुर्याउनु छ भने यो कहाँको बजेटबाट कति बजेटमा बन्दैछ त्यो अलिकति भन्नुहोस् कि। हाम्रो यसको टोटल घर बनिसक्दाखेरि झन्डै यसको 45-45 तर हाम्रो चाहिँ क्रमागत रूपमा हामी कम्तीमा पनि यसलाई सुरुवात गरौँ भनेर अझै तल बस्नु न तल एकछिन एउटा फोटो खिचौ उमेर सर थोरै त इटामाथि ल अरू के छ ल अब यसको अवधि भित्तामा लेखिया छ यो चाहिँ 2 महिना 30 गते भित्रमा सकिसक्नु पर्नेछ अब 6 मिनटमा सकिहालौँ म गर्नेछु 7:30 बजी लास्ट यो टाइम चाहिँ सुपर टाइम दर्शक महानुभावहरू सम्पूर्णलाई स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ हर पलको अपडेट र म कार्यक्रम प्रस्तुत अशोक तिमीमा उपस्थित भइसकेको छु र यति बेला भने हामी वडा नम्बर 15 वडा कार्यालय नजिकै रहेको यो आधारभूत स्वास्थ्य चौकीको ठ्याक्कै छेउमै चाहिँ यति बेला आयुर्वेदिक औषधालयको शिलान्यास कार्यक्रममा आइपुगेका छौँ र पक्कै पनि आजबाट यहाँ चाहिँ एउटा आयुर्वेदिक औषधालयको निर्माणको लागि शिलान्यास सुरु भइसकेको छ र यति बेला थरान 15 भएका विकासक्रमलाई पनि हामीले निरन्तर रूपमा देखाइरहेका छौँ र पक्कै पनि यो क्षेत्रमा धेरैभन्दा धेरै विकासहरू पनि भइरहेका छन्। यसै वर्ष मात्र 7 बाटोहरू पिच भइसकेका छन् भने यो भवनको पनि यति बेला शिलान्यास हुँदैछ र योभन्दा अगाडि ज्येष्ठ नागरिक र महिला समूहहरूको लागि भनेर चाहिँ भवन पनि निर्माण कार्य सम्पन्न गरेर चाहिँ यसको हस्तान्तरण गरिसकेको अवस्था छ र पक्कै पनि धरान 15 यति बेला धेरैभन्दा धेरै विकासक्रमहरू भइरहेका छन् र यहाँ चाहिँ यस वडाका वडाध्यक्ष नरेश इवारामज्यू चाहिँ निरन्तर रूपमा जनतासँग जोडिएर काम गरिरहनु भएको छ र उहाँसँग जनताहरू पनि एकदमै धेरै खुसी भएको जानकारी हामीलाई जनताहरूबाट दिइरहनु भएको छ र पक्कै पनि यहाँ चाहिँ निरन्तर रूपमा यसरी विकासक्रमहरू भइरहेका छन्। अब त्यो बान्ने चाहिँ केमा यहाँ त 4 दिन्छ होला साथीहरूले दर्शक मान बाबुहरू यो शिलान्यासको लागि चाहिँ यहाँ खाल्टो खनिँदैछ यहाँ चाहिँ इँटा राखेर चाहिँ सिमेन्टीले जोडेर यहाँ शिलान्यास गर्नको लागि तयारी अवस्था गरिएको छ। यहाँ पर जानी गाड़ी
त्यो बाँधिन न उता टेप त उकिहाल्छ होला लामो यात्रा हुन्छ अब गाडीमा एक महिना जस्तो हिँड्नु भनेको छ सूचना पार्टी धरानुपम महानगरपालिका धरान 15 संसारी आयुर्वेदिक औषधालय भवन निर्माण शिलान्यास योजनाको नाम आयुर्वेदिक औषधालय भवन निर्माण ल यी रकम 15,07,607.83 रुपियाँ मार्फत मर्मत कोषसहित धरान उपमहानगरपालिकाबाट 5,02,000 वडा 15 7,00,000 समितिले बिहोर्नुपर्ने रकम 3,05,607.83 रुपियाँ काम सुरु हुने मिति 81/1/19 काम सम्पन्न गर्नुपर्ने मिति 81/2/30 गते उपभोक्ता समिति अध्यक्ष सुभाष खवास यति बेला हामीसँग इन्द्र सर हुनुहुन्छ सर स्वागत छ धन्यवाद यो आजदेखि आयुर्वेदिक औषधालयको शिलान्यास हुँदैछ यसको बारेमा अलिकति जानकारी दिनुहोस् न यो आयुर्वेदिक औषधालय धरान 15 बन्न लागेको छ हजुर यो चाहिँ एउटा अति आवश्यक जीवन पद्धतिको लागि मान्छे स्वास्थ्य रहनको लागि आयुर्वेद चाहिँ एकदम अनिवार्य चिज हो यो एकदम पुरानो विज्ञान आयुर्वेदिक यो पहिले जुन बेला एलोपेथिक औषधिहरू उत्पादन भएको थिएन त्यो बेला यही आयुर्वेदिक औषधिले नै काम गर्थ्यो यो चाहिँ एकदम विज्ञान आधारित छ हाम्रो यो पूर्वीय दर्शनअनुसार यसको निर्माण भएको छ र यसलाई हामीले अहिले अलिक उजेला परेको हुनाले यसलाई हामीले प्रवर्धन गर्न खोजिरहेका छौँ र यसको यसले यहाँ बनेपछि हाम्रो समग्र धरानमा चाहिँ आयुर्वेद को चाहिँ प्रचार हुनेछ आयुर्वेद औषधिको प्रचार हुनेछ आयुर्वेद औषधिले सम्पूर्णलाई स्वस्थ बन्नको लागि यसले ठुलो टुवा पुर्याउनु छ भन्ने यो कहाँको बजेटबाट कति बजेटमा बन्दैछ त्यो अलिकति हाम्रो यसको टोटल घर बनिसक्दाखेरि झन्डै यसको 45-45 तर हाम्रो चाहिँ क्रमागत रूपमा हामी कम्तीमा पनि यसलाई सुरुवात गरौँ भनेर नगरपालिकाबाट केन्द्रीय अनुदानबाट 5,02,000 छ त्यसमा चाहिँ थप 15 कार्यालयबाट थप 7,00,000 गरेर जम्मा हामीले क्लिन लेभलसम्मको काम गर्नको लागि 15,07,607 रुपियाँ इस्टिमेट गरेका छौँ त्यसमा यो चाहिँ उपभोक्ता समितिले काम गर्ने हुनाले उपभोक्ता समितिले काम गर्दा कम्ती 20% सबैका जनाउनै पर्ने हुन्छ त्यसले गर्दाखेरि उपभोक्ता समितिले रु 3,05,607 रुपियाँ बिहोर्ने उहाँहरूले प्रतिगत जनाएअनुसार उहाँहरूले सम्झौता गर्नुभएको छ शिलान्यास गरेर तुरन्त हामीले यो जेठ मसान्तसम्म हामीले सक्ने लक्ष्य लिएको छौँ हुन्छ सर मैले सुरु गरेँ आज 2081 सालको वैशाख चाहिँ 19 गते बार चाहिँ आज बुधबार सौ खेती बुध घर भन्छ अनि तान्त्रिक ज्ञान यो चाहिँ ज्योतिष शास्त्र अनुसार आज ठ्याक्कै यो समय अति उत्तम भएको हुँदा धरानपुर महानगरपालिका का चाहिँ नि नगर स्तरीय नगरकै चाहिँ एउटा स्वास्थ्य सम्बन्धी जोडिएको आधारभूत स्वास्थ्य औषधालय भवन निर्माणको लागि आर्थिक वर्ष 80/81 धरान उपमहानगरपालिका स्वास्थ्य महाशाखाबाट चाहिँ 5,00,000 रुपियाँ यहाँ भित्तामा लेखिएको छ 5,02,000 र वडा कार्यालयबाट 7,00,000 गरी 12,00,000 चाहिँ जम्मा रुपियाँ विनियोजित र उपभोक्ता समितिबाट 3,05,000 गरेर यो 15,00,000को हारिमा यो आज आधारभूत स्वास्थ्य भवन धरान नगर स्तरीयको चाहिँ शिलान्यास कार्यक्रम भइरहेको हुँदा
आज यो मुद्दा समितिको आदरणीय समितिको अध्यक्ष सुभाष जी समितिका सदस्य ज्यूहरू वडाका जनप्रतिनिधि म लगायत वडा सदस्य अनि प्रत्यक्ष जे भइरहेको त्यो चाहिँ सञ्चार माध्यमबाट चाहिँ सबैलाई प्रभाव हुने हुँदा सञ्चारकर्मी आदरणीय पत्रकार ज्यूहरू धरान अनलाइन मिडियाका आदरणीय अध्यक्ष पदाधिकारी ज्यूहरू सबै टिएलओका आदरणीय प्रतिनिधिज्यूहरू हामीले चाहिँ नगर प्रमुखलाई खबर गरेका थियौँ। नगर प्रमुखलाई सम्बन्धित शाखा प्रमुख हाम्रो आठौँका चाहिँ रामबाबु यादवज्यू मार्फतबाट सम्पर्क हुँदा आउँछु भन्नुभएको थियो। मैले फोन गर्दा चाहिँ पाँचपल्ट गर्दा उहाँको फोन उठेन र चाहिँ नि उपमेयरज्यूलाई हिजो आग्रह अनुरोध गरियो उहाँ आउनुपर्छ भन्दा टाइममा आउनु भएको छ। यो समयमा आज धरान महानगरपालिकाले जीवन पूर्वाधार मात्रै न बाटो मात्रै होइन जीवन विकास र मानव विकासको लागि बजेट विनियोजन गरेर यो कार्य गर्नुपर्छ भन्ने उद्देश्यका साथ आज हामीले अत्यन्त सुनौलो समय मिलाएर र धरान महानगरपालिका उपमेयरज्यूको बाहुलीबाट र स्थानीय जनप्रतिनिधिको उपस्थितिमा टोल विकास संस्थाहरूको प्रत्यक्ष सहभागीमा चाहिँ यो आज चाहिँ राम्रो काम धरान नगर स्तरीय आयुर्वेदिक औषधालय भवन यो सिलेन्डर भइरहेको छ। यसको चाहिँ आठौँ तहको यहाँ प्रमुख सुब्बा लगायतका सङ्घीय सरकारको बजेट खर्च हुने गरी उहाँहरूको तलब सेवा सुविधा आउँछ र यो सुनसरीको बाह्र तहमा आठवटा तहमा यो चाहिँ यो प्रकारको यो प्रकृतिको आयुर्वेदिक औषधालयको चाहिँ व्यवस्थापन छ। त्यो खालको भवन छ, सेवा सुविधा छ र धरान महानगरपालिका भरिमै 15 नम्बर वडा कार्यालयमा रहेको यो रिक्त जग्गामा चाहिँ नि हामीले आज भिडियो सिलेन्स गरेका छौँ। यस सन्दर्भमा पण्डितज्यूले अलिकति छोटो मिठो मन्त्र सुरु गरेर उपमेयरज्यूको हातबाट चाहिँ सिलेन्स हुनेछ। ल धन्यवाद। ओरिजिनल आउँथ्यो सुनको औठी लाउन नमिल्ने अब घन्टी पनि दिउँ हाम्रो उपमेयर साहबलाई ओम भूमि दिदी नमस्कार ओम पूर्वे रक्षित गोविन्दे बारुणम केशव रसद पाएको मधुसूदन मलाई त्यो खुस भएको ठाउँमा राखिदिनु ओम जब श्री यवजासु देश विराज विष्णु नमसी
त्यो मुनि राखेर इँटामा चाहिँ गर्नु न बिचबाट च्यात्ता च्यातिन्छ हो त्योबाट चाहिँ माथि उफ्रिन्छ अनुहारमा ओम कन्द धुरान्धुरा दर्शनिता नेपाली श्रीमी ईश्वर शिवतानम ताम योग कृष्णवम श्री सत्य ओम श्री सत्य लक्ष्मी चक्रे बुला त्रिपा सुनुसन व्यातम संस लोकमिखान मसला राखेर टक्क पहिला सिमेन्ट मसला यहाँ यसो बिछाइदिनु न अलिकति ल्याएर यहाँ बिछाउँ एउटा लिनु शिरन्यास भयो एकचोटि बस्नु न अझै अझै तल बस्नु न तल एकछिन एउटा फोटो खिचौँ उमेर साथ थोरै त इटामाथि अब तेर्सो पारेर त्यसरी ट्याक्क लाएर तिनीहरूको गाली खाएर आएको अनि हाँसेकै छैन भविष्यको मेयरहरू होइन होला मेयर मात्र होला यो खालको औषधले फेरि एउटा वडामा हुँदैन फेरि दगर स्तरीय हो यो बाह्रवटा तहमा आठवटा तहमा यो एउटा भइहाल्यो बाँकी तल हरिनग्रा सिन्धिया कोशी यिनीहरूतिर छन् ल अरू के छ ल अब यसको अवधि भित्तामा लेखिया छ यो चाहिँ दुई महिना तिस गते भित्रमा सकिसक्नु पर्नेछ यसको सम्पन्न हुनेछ औठी अब के गर्ने एकछिन पक्रिरहनु ल हामी जनप्रतिनिधि तर्फबाट चाहिँ विशेष गरेर उता निर्माण उता समितिको अध्यक्ष हाम्रो सुभाषजी हुनुहुन्छ सबैजना हामी 13 जनाको टिम छौँ सचिव सूर्य पाखरिजी हुनुहुन्छ कोषाध्यक्ष कल्पना कोपिलाजी हुनुहुन्छ श्रेष्ठ तपाईँहरूको जिम्मामा आजबाट हामीले यो जिम्मा हस्तान्तरण गराएका छौँ जनप्रतिनिधि तर्फ उमेरजी हुनुहुन्छ यसको अवधि सुरु चाहिँ आज 2081 सालको चाहिँ वैशाख 19 सुरु भयो 2081 जेठ 30 गते सम्पन्न गर्नुपर्नेछ पहिलो चरणको इन्दिरा
हाम्रो हिरो सर हुनुहुन्छ, दोहोर महानगरपालिका योजना महाशाखाको इन्जिनियर हुनुहुन्छ, उहाँको प्रत्यक्ष निगरानी, उहाँको सहयोग, उहाँको डिजाइन अनुसार यो अत्यन्तै राम्रो धरान भोरीको लागि औषधालय भवन, यो चाहिँ नि आयुर्वेदिकको लागि सेवा प्रभावको काम गर्नेछ। सबै तपाईँलाई हार्दिक बेच्छु, पत्रकारज्यूहरूलाई, सम्पूर्ण उपभोक्ता समितिका आदरणीय समितिका पदाधिकारीज्यू, हाम्रो गुरुज्यू, हार्दिक धन्यवाद दिँदै मैले अब यो आजको कार्यक्रम समापन गरेँ। धन्यवाद उपमेश साहबलाई, त्यो माइक चलाइदिनु न, उमेश साहबले त बोल्नु पऱ्यो नि त यहाँ, अनि अब ट्याक्क लगाएर उपमेश साहब, आज यो आयुर्वेदिक औषधालयको शिलान्यास कार्यक्रममा तपाईँले शिलान्यास गर्नुभयो, यो अघि अध्यक्षज्यूले पनि भन्नुभएको छ नगरमै पहिलो र अन्तिम पनि यही हो भनेर, सुरुवात यो नगर स्तरीय नै हो भन्नुभयो, एउटा यो चाहिँ कस्तो भने नगर स्तरीय एउटा चाहिँ हामीसँग यो आयुर्वेदिकसँग सम्बन्धित एउटा महाशाखा एउटा कार्यालय छ हाम्रो, हजुर, कार्यालयले भाडामा हामीले राखेका छौँ, त्यो भाडामा रहेको कार्यालयलाई चाहिँ आफ्नै भवन निर्माण गरेर अध्यक्षज्यूले भन्नुभएको जस्तै पहिलो धरानको चाहिँ आयुर्वेदिक औषधालयको एउटा चाहिँ भवन हामी संरचना हामी निर्माण गर्दैछौँ। यो सुनसरीमा अरू ठाउँ अरू ठाउँ पनि छन् होइन, तर अब धरानमा चाहिँ पहिलो नै हो, पहिलो पनि लगभग अन्त्य पनि होला, बनाउँदा त थुप्रै बनाउन सकिहाल्छ संरचना, तर पहिलो चाहिँ पहिल्यै हो, यो सुरुवात भएको छ। अब हेरौँ, अब आयुर्वेदिक औषधिको महत्त्व र आयुर्वेदिक औषधिलयको चाहिँ बारेमा अब पब्लिकलाई अब चाहिँ नि सुसूचित गराउँदै लैजाने, जोड्दै लैजाने होइन, अब राज्यको योजनाअनुसार राज्यले बनाएको एउटा चाहिँ संरचना हो यो, त्यो संरचना हामी निर्माण गर्दैछौँ, यो 15 इनिसिएसनमा अब नगरको संरचना भन्दैछ, फेरि यो पनि भन्नु होला फेरि, अनि अहिले अघि तपाईँले भन्नुहोस् त आउनु चाहिँ हाम्रो अब उहाँ नै आउनुपर्ने हो होइन, भन्नु फेरि अनि अब उहाँ आएर चाहिँ गर्नुपर्ने कुरा के भइरहेको, अस्तिको दिन कहिले भइरहेको थियो, म अफिसमा आउनुभएको थियो होइन, किनभने तर त्यसमा फेरि इनिसिएसन चाहिँ 15 दिएपछि राम्रो भयो, यहाँनिरको टिम आयो होइन, म सबैजना निर्माण समितिको साथीहरूलाई अब विशेष गरेर धन्यवाद बधाई छ, यो तपाईँ हामीलाई बधाई छ। जस्तै उमेर साहब, यो पछिल्लो समय चाहिँ अब मेडिकल्ली हेर्दाखेरि होइन, अरू केमिकल्ली औषधिहरूमा चाहिँ सबैको विश्वास बढ्दै गएको छ, यो आयुर्वेदमा घट्दै गरेको अवस्था छ, आयुर्वेदमै बढ्दैछ किनभने हामीले यही नेपालमै रहेका बोट बिरुवा विभिन्न चिजहरूलाई चाहिँ औषधि गुण भएका चिजहरू वस्तुहरूलाई हामीले जडीबुटीहरूलाई हामीले उपयोग गरिरहेका छौँ, उपयोग गर्ने क्रम पनि जारी छ, किनभने अब यता अन्य औषधि भन्दाखेरि यो चाहिँ आयुर्वेदिक औषधि चाहिँ अब यसका साइड इफेक्टहरू चाहिँ कम रहने, अब त्यसलाई रिकभर गर्दा बिस्तारै गर्दै जाने भन्ने एउटा पाटो त होला, तर अर्को औषधिभन्दा चाहिँ त्यसको साइड इफेक्ट कम छ भन्ने, साइड इफेक्ट हुँदै हुँदैन भन्ने चाहिँ छ, त्यसले गर्दाखेरि आयुर्वेदिकप्रतिको मोह राम्रै छ। हामीले चाहिँ सुगरको औषधि खाँदै गर्दाखेरि त्यसले साइड इफेक्ट गरेको, प्रेसरको औषधि खाँदै गर्दा अर्कोतिर इफेक्ट गरेको हामी सुन्छौँ, तर यो आयुर्वेदिक औषधि प्रयोग गर्दाखेरि यसले त्यस्तो साइड इफेक्ट केही नगरेर यसले सिधै राम्रै चाहिँ गरेको हामीले सुनेका छौँ, यो फेरि हामीले पुष्टि गरेको होइन, अब यो चाहिँ यो प्राविधिक कुरो भन्ने कुरा त्यसरी हामीले सुनेका छौँ, राम्रै छ, हुन्छ, धन्यवाद। गुरुलाई टिका लगाइदिनु, गुरु दक्षिणा चाहिँ अब सुनको चुरा औँठी लगाइदिएपछि।